नमस्कार सबैलाई र विशेष गरी आज यो हाम्रो पहाडको दुःखमय घडी आज बन्सल कम्पनी मात्रै नभएर अरू धेरै कम्पनीहरू पनि बन्द छन्। तर अब एकदमै जानेको चिनेको हाम्रो पहाडको जुन चाहिँ बगान चाहिँ बन्सल कम्पनी यहाँ चाहिँ एकदमै धेरै दुःख भइरहेको छ। र यो म एउटा सानैदेखि एउटा मान्छेलाई धर्म कर्म गर्न सिकाउने है, म एउटा धर्मगुरु, मेरोमा कुनै लोभ लालच पनि छैन। मैले कमानमा गएर गुम्बा बनाउनु छैन। मलाई मेरो आफ्नै यहाँ खरसाङ सामिलाखाङ गुम्बा मेरो आफ्नै छँदैछ र अन्य मेरो धेरै गुम्बाहरू पनि छ। र विशेष गरी चाहिँ अब यो कमानमा जुन चाहिँ अब हाम्रो कमानको श्रमिकहरूको दुःख देखेर चाहिँ म आज अगाडि आएको र मैले बार बार भन्दैछु कि बगानको जुन चाहिँ बन्सल कम्पनीको लिज छ, लिज खारिज गरेर उहाँहरूले मलाई राम्रोसँगले सफा बनाएर मलाई दिनुभयो भनेदेखि चाहिँ म कमानको जति पनि 10वटा कमान छ, 10वटा कमानको मैले बोनसको कुरा गरेको छुइनँ, ग्याजुलेटी पिएफको मैले अहिले कुरा गरेको छुइनँ। तर जुन चाहिँ खर्च छ उहाँहरूको यो जुन चाहिँ वेतन राशि छ, यो चाहिँ ड्यू राशि म दसैँको एक दिन अगाडि पनि मलाई समय दिएछ भने दसैँको एक दिन अगाडि पनि म क्लियर गर्छु। यता यदि अहिले पहाडमा देखिरहेको छौँ डिएम अफिसमा जुन प्रकारले धरना भइरहेको छ, श्रमिकहरूले थाल थटाउँदै नारा लगाइरहेको छ। श्रमिकहरू एकपट्टि आफ्नो वेतन रोजको बारेमा आवाज लाउँदैछ, राजनीतिक दलहरूले बन्सल कम्पनीले लिज खारिज गर्नुपर्छ भन्ने विषयमा आवाज उठाइरहेको छ। यस्ता अवस्थामा बन्सल कम्पनीको खर्चहरू हालिदियो भने त भोलिदेखि कमान सुचारू रूपले फेरि चल्नु पनि थाल्ला। यसको विषयमा चाहिँ के सोच्नु भएको छ तपाईँले? यो चाहिँ मैले सोच्ने होइन, यो चाहिँ अब बगानको हाम्रो 78वटा जुन चाहिँ बगानहरू छ, 87वटा हाम्रो दार्जिलिङको बगान छ। यो सम्पूर्ण हाम्रो दार्जिलिङ बगानको मानिसहरूले, श्रमिक दाजुभाइ, मेरो श्रमिक सन्तानहरूले चाहिँ यो सोच्नुपर्छ कि आज उहाँहरूले सुचारू रूपमा चलाउनु दियो भने चाहिँ भोलिको दिनमा फेरि आज 21औं सदीमा पनि यो थाल ठटाउनु पर्ने संसारमा यस्तो कहीँ पनि छैन। आज कस्तो कस्तो नाङ्गै हिँड्ने ट्राइबलहरूले त लुगा लाउन थालिसक्यो है। तर आज हाम्रो दार्जिलिङ पहाडको रानी भनेर भन्ने गर्छ। आज दार्जिलिङको श्रमिकहरूले चाहिँ यो थाल ठटाउनु पर्ने र यो मात्रै अब अचम्मको कुरा, लाज पनि लाग्नु पर्ने। हाम्रो पहाडका जति पनि पार्टीहरू छन्, धेरै धेरै पार्टीहरू छन् है, सरकारले यति बिना पैसा दिएको छ हाम्रो दार्जिलिङको लागि, भारत सरकारले, भारत देशको लागि पार्टीहरू छन्, धेरै धेरै पार्टीहरू छन् है। सरकारले यति बिना पैसा दिएको छ हाम्रो दार्जिलिङको लागि, भारत सरकारले, भारत देशको लागि, बङ्गाल सरकारले, पश्चिम बङ्गाल सरकारले हाम्रो दार्जिलिङको लागि कति पैसा दिएको छ। तर झन्डा बोकेर, झन्डा समाएर थाल ठटाउनु चाहिँ यो कस्तो लाजमर्दो कुरा हो। आज लु भन्नुहोस् त, प्रोटेस्ट भनेको त पहिला सिक्नु पर्यो नि। यसो कालो पट्टी यसो बाँधेर साइलेन्स प्रकारले चाहिँ धरना दिनु पर्यो नि त। हाम्रो डिएम साहबकोमा जानु पर्यो, अनि धेरै अब हाम्रो कन्सर्न विभागहरूसँग कन्सल्ट गर्नु पर्यो। युनियन पनि छन् हाम्रो होइन, पार्टीको युनियन पनि छन्, अरू ट्रेड युनियनहरू पनि धेरै धेरै युनियनहरू छ। तर यो युनियनका मैले भन्दैछु बार बार, यो पत्रचार पनि उहाँहरूलाई पत्रिकाद्वारा, अहिलेको इलेक्ट्रोनिक मिडियाद्वारा र न्युज पेपरद्वारा पनि मैले उहाँहरूलाई जनाइरहेको छु, खबर दिइरहेको छु। उहाँहरू आउनुहोस्, म छु तपाईँहरूको लागि, तर श्रमिकको हितमा काम गरौँ न, हाम्रो एउटा मानवतालाई चाहिँ कायम राखौँ न। आज हाम्रो दार्जिलिङको त यो मानवताकै हनन भइरहेको छ नि त। हेर्नुहोस् त, सरकारले पिपिएस भनेर भन्दैछ, तर पिपिएस चाहिँ कस्तो खालको पिपिएस? आज हेर्नुहोस् त, 21औं सदीमा थाल बोकेर हिँड्ने, अफिस अगाडि बसेर मुरै खाने। अब त्यो श्रमिक हाम्रा सन्तानहरू त लो मुरै खाएर थाल ठटाएर हिँड्दैछ, उहाँहरूलाई दियो अरे एक छाक झन्डासम्म दिएपछि दिन्छ। तर नानीहरू अब स्कुल पढ्ने कि नपढ्ने? नानीहरू अब स्कुल नपढ्नु, नानीहरूको खजनाहरू कसले दिने? अब लु भन्नुहोस् त। र त्यसको लागि चाहिँ म छु, मलाई लिज खारिज गरेर दिनुहोस्। म सरकारलाई यो पत्राचार पनि म आज गर्दैछु र आज मेरो लिगल एडभाइजरहरूसँग बसेर म आज पत्राचारहरू पनि म गर्दैछु र मलाई सबैले सायद सहयोग गर्नुहुन्छ होला, सरकारले पनि मलाई सहयोग गर्नुहुन्छ होला, आशा छ मलाई है, भरोसा छ। र
मलाई सहयोग गर्यो भनेदेखि म चाहिँ बगानमा मैले अस्तिदेखि नै भनिरहेको छु है, म बगानको वेतन राशिहरू म एकदम पूर्ण रूपले क्लियर गर्छु है, दसैँको अगाडि म क्लियर गर्छु। आज हेर्नुहोस् त कति दुःख लाग्दो दिन, आज हाम्रो बगानहरू बन्द छ, बगानको मानिसहरू रोइरहेको छ, थाल ठटाइरहेको छ। तर आज हामीले यो हाम्रो महान चाड दसैँ, हुनु त हाम्रो दसैँ महान चाड ठुलो दसैँ हो, तर फुलपाती शोभायात्रा मनाउने भनेर भन्दैछ, तीजको रमझम गर्ने भनेर हाम्रो पार्टीको कतिपय पार्टीहरूले पनि भन्दैछ हामीले ठुलो फुलपाती शोभायात्रा गर्ने भन्छ। आज जताततै पहिरो गइरहेको छ, भेलबाढी चलिरहेको छ, कमानको श्रमिकहरू भोक थाल लिएर घुमिरहेको छ। यो कस्तो खालको विलम्बना हो? यो पार्टीको यो खेलाइची हो कि के हो? यो तपाईहरु आफै यसमा जवाब दिनुहोस्। आज हुन त मलाई धेरैले नराम्रो कमेन्टहरू पनि गर्दैछ, तर म एउटा दार्जिलिङको भूमिपुत्र हो, म कमानको श्रमिकको छोरा हो म, र म सधैँ कमानको श्रमिकको हितको निम्ति बोल्छु, र म हितको नै श्रमिकको लागि नै म काम गर्छु। किनभनेदेखि मैले कोरोना कालमा पनि म आफ्नो सँगसँगै मेरो गुम्बाको टोली, मेरो मिडिया साथीहरू र सँगसँगै मेरो श्रीमती सँगसँगै लगेर मैले बगान मैले दबाई, रासिन, पानीदेखि सबै बाँडेर हिँडेको। मेरो यो माया हो। तर आज हामीले यो हाम्रो महान चाड दसैँ, हुनु त हाम्रो दसैँ महान चाड ठुलो दसैँ हो, तर फुलपाती शोभायात्रा मनाउने भनेर भन्दैछ, तीजको रमझम गर्ने भनेर हाम्रो पार्टीको कतिपय पार्टीहरूले पनि भन्दैछ हामीले ठुलो फुलपाती शोभायात्रा गर्ने भन्छ। आज जताततै पहिरो गइरहेको छ, भेलबाढी चलिरहेको छ, कमानको श्रमिकहरू भोकै थाल लिएर घुमिरहेको छ। यो कस्तो खालको विलम्बना हो? यो पार्टीको यो खेलाइची हो कि के हो? यो तपाईहरु आफै यसमा जवाब दिनुहोस्। आज हुन त मलाई धेरैले नराम्रो कमेन्टहरू पनि गर्दैछ, तर म एउटा दार्जिलिङको भूमिपुत्र हो, म कमानको श्रमिकको छोरा हो म, र म सधैँ कमानको श्रमिकको हितको निम्ति बोल्छु, र म हितको नै श्रमिकको लागि नै म काम गर्छु। किनभनेदेखि मैले कोरोना कालमा पनि म आफ्नो सँगसँगै मेरो गुम्बाको टोली, मेरो मिडिया साथीहरू र सँगसँगै मेरो श्रीमती सँगसँगै लगेर मैले बगान मैले दबाई, रासिन, पानीदेखि सबै बाँडेर हिँडेको। मेरो यो माया हो। तर आज म दार्जिलिङको भूमिपुत्र, म कमानको मैले नुन खाएको छु, म श्रमिकको छोरा भएकोले गर्दाखेरि मेरो माया हो। तर आज मलाई नराम्रो जुन चाहिँ कमेन्टहरू पनि लेख्दैछ मान्छेले, यो चाहिँ दार्जिलिङको भूमिपुत्र होइन। उनीहरू कोही बङ्गलादेश, कोही नेपालबाट छिरेर आएर चाहिँ आज हाम्रो मान्छेलाई चाहिँ नराम्रो, यो आज मलाई लेखेको नसम्झिनुहोस्। तपाईँले हेर्नुहुन्छ होला त्यहाँनिर है, गुम्बा बनाउने कि बगानमा कसैले भन्छ सुन पैसा छ नि त मेरो, लु भएर गएको। मलाई तपाईँहरूले छोराछोरीलाई झन्डा बोकेर जिन्दाबाद भन्नु सिकाउनु भन्दाखेरि यहाँ पढाउनुहोस् न, गुम्बामा लामा पढ्नु पठाउनु भयो भनेदेखि त म तपाईँहरूलाई मैले कसरी पैसा कमाउँछु त्यसरी कमाउने बनाउन सिकाइदिइहाल्छु त म। कुनै ठुलो कुरा छैन। रिम्जेला अहिले बन्सल कम्पनी हेरौँ भने निकै दिनदेखि बन्द छ, श्रमिकहरू अहिले घरमै छन्, कामहरू गरेको छैनन्। यस्तो स्थितिमा हाम्रो श्रमिकहरूलाई तपाईँको के सन्देश रहेको छ यो घडीमा? हजुर, र मेरो श्रमिक सन्तानहरूलाई म यही नै भन्न चाहन्छु, तपाईँहरू अहिलेको जुन चाहिँ सिचुएसन, अहिलेको यो दिनहरू हेरेर नअत्तालिनुहोस्। म तपाईँहरूको साथमा छु, र सायद बङ्गाल सरकारले पनि, भारत सरकारले पनि यसको झट्टै न्याय गरिदिनुहुन्छ होला, र झट्टै न्याय गरेर यो लिज खारिज गरेर, जुन चाहिँ बन्सल कम्पनीको लिज खारिज गरेर मलाई दियो भने त म एकदमै अति अब तपाईँहरूको लागि सौभाग्य हो है। मलाई त मेरो त्यस्तो मलाई केही चाहिँदैन, म तपाईँहरूको लागि हो। र यदि त्यस्तो केही पनि भएन भने पनि म 10 वटा कमानमा म चाहिँ, तर तपाईँहरूको लागि केही सहयोग गर्नको लागि चाहिँ म आउँछु नै। यसको लागि चाहिँ तपाईँहरूलाई म भेटघाट गर्न आउँछु। The next destination for your forever home. Land available for sale. Saipatri Villa offers 35 bigha plot area, gated community with 24/7 security facilities, 6 feet master boundary wall, wide road with proper drainage system, 31 feet metal road, and plot surrounded by plantation. Our address is near Anand International School Road, Kilaram, Naxalbari, Siliguri. For booking and details, you can contact us at 86174 18644 or 892783 6709.
Agrawal, consultant obstetrician and gynecologist, director and head of the department of gynecology and obstetrics in मनोकामना हॉस्पिटल। ये मनोकामना हॉस्पिटल सिलीगुड़ी इस्कॉन मंदिर रोड पर है और ये एक डायबिटिक एंड मल्टी स्पेशलिटी हॉस्पिटल है जहाँ पर हम गायनी, जनरल सर्जरी, मेडिसिन, कार्डियक, ऑर्थो, हड्डी की कोई भी समस्या, न्यूरो, किसी भी तरह की समस्याओं से लड़ने के लिए यहाँ पर सब तरह की सुविधा उपलब्ध है। हमारे पास बहुत ही अच्छा बच्चों का 15 बेडेड निकू है जिसमें हम 7 महीने के बच्चे से लेकर कितना भी छोटा बच्चा हम लोग संभाल सकते हैं। 1 kg का बच्चे से भी हम लोग यहाँ पर उस बच्चे को संभाल सकते हैं जो बहुत प्री मैच्योर बच्चे होते हैं। हम लोग के पास 20 बेडेड ICU है जिसमें हम किसी भी तरह का क्रिटिकल पेशेंट संभाल सकते हैं। हम लोग के पास सेमी मॉड्यूलर OTs हैं, ऑपरेशन थिएटर्स हैं जिनमें हर तरह के ऑपरेशन होने की सुविधा उपलब्ध है। यहाँ पर रेगुलरली पेसमेकर इम्प्लांटेशन किया जाता है, जॉइंट रिप्लेसमेंट किया जाता है। स्त्री रोग से संबंधित हर तरह के रोग की चिकित्सा यहाँ पर संभव है। किसी भी तरह की डिलीवरी, किसी भी तरह के ट्यूमर का ऑपरेशन, लेडीज़ से संबंधित किसी भी समस्या का पूरा इलाज यहाँ पर उपलब्ध है। जनरल सर्जरी जैसे कि गॉल ब्लैडर का ऑपरेशन, अपेंडिक्स का ऑपरेशन और भी किसी भी तरह का जनरल सर्जरी का यहाँ ऑपरेशन यहाँ पर हमारे पास करने के लिए बहुत ही एक्सपीरियंस सर्जन्स की टीम है और बहुत ही डेडिकेटेड हम लोगों के पास स्टाफ है। तो किसी भी तरह का ऑपरेशन हम लोग करने के लिए सक्षम है। किसी भी तरह का इमरजेंसी से एक्सीडेंट का केस या न्यूरो का केस या ट्रॉमा का केस किसी भी समय हमारे हॉस्पिटल में लाया जा सकता है। धन्यवाद। मैं डॉक्टर नवीन कुमार अग्रवाल, सीनियर फिजिशियन एंड डायबिटोलॉजिस्ट, मनोकामना मल्टी स्पेशलिटी हॉस्पिटल का ऑनर। डायबिटीज से रिलेटेड कोई भी इशू हो यहाँ पर आप दिखा सकते हैं। यहाँ 24/7 इमरजेंसी है और यहाँ मैं खुद 24/7 अवेलेबल रहता हूँ। जब भी आपको कभी कोई तकलीफ़ हो किसी भी टाइम में, यहाँ पर क्रिटिकल केयर के बंदे, यहाँ पर मेरे असिस्टेंट डॉक्टर सब रहते हैं। यहाँ हर प्रकार के डॉक्टर अवेलेबल हैं, नेफ्रोलॉजिस्ट से शुरू करके न्यूरोसर्जन, न्यूरोसर्जरी, न्यूरोमेडिसिन से लेकर इंडोक्रिनोलॉजिस्ट से लेकर सब प्रकार के डॉक्टर यहाँ पर हैं। इसके अलावा एक चीज़ बहुत महत्वपूर्ण है, यहाँ हर प्रकार के इंश्योरेंस की कैशलेस सुविधा है। यहाँ हम 32 इंश्योरेंस कंपनी के साथ में पैनल हैं और आने वाला टाइम में और भी कई कंपनियों के साथ में हम होंगे इधर। इसलिए किसी भी प्रकार की कोई भी असुविधा हो आपको, ऑर्थोपेडिक्स से लेकर पीडियाट्रिक्स तक, गायनोकोलॉजिस्ट से लेकर इनफर्टिलिटी तक, यहाँ पर आप आ सकते हैं और अपना इलाज करा सकते हैं।